आमा एकल गई छिन्, उनको संयोगवश कसैसँग सम्बन्ध थियो, डिभोर्स भयो, उनी म्यारिचुअल स्ट्याटस उनको सिङ्गल थियो, जिन्दगी त लामो थियो नि त, एक्लै काट्न गाह्रो भयो होला। एकदम हजुर। त्यसकारण अब आफ्नो सन्तानले, उनको छोरोले त्यो पीडा बुझेर उनलाई नयाँ लगनगाँठो गाँसिदिएको आफैले भन्ने कुरा आयो। यो धरतीमा अनौठो अनौठो घटना छ, किनभने अब आफ्नो आमालाई बिदाई गर्ने भने त चान्चुने कुरो होइन। एकदम हजुर हो हो। यो त अनौठो घटना हो। यस्तो घटना पहिला पनि घटेको छ यद्यपि, तर अहिले सोसियल मिडियामा आएको यो घटनाले यत्र तत्र सर्वत्र पुरा भाइरल भइरहेको छ। अब एकातिर उहाँ प्रहरीको अफिसर नै गएर कता नवबुद्धमा करापझ्याप भएको, रङ्गे हात पक्राउ गरेको, फेरि कथा उल्टिएको, त्यही सहीको पक्षमा कता कता माहौल बनेको, किन भिडियो खिचेको, किन भिडियो खिच्नेलाई फरारको सूचीमा राखेर धमाधम खोज्दै गरेको कुराहरू पनि भिडियो खिच्ने त्यो प्राइभेसी हनन गरेर त्यसलाई गुप्त रूपमा कानुनी कारबाही गर्न सकिन्थ्यो। तिनीहरू डिप्रेसनमा जान सक्छन्, वर्दी उत्रिन सक्छ, उनीहरूको जिन्दगी बर्बाद हुन्छ भनेर पुलिसले नयाँ तरिकाले यसलाई हेरेको छ होइन। अब खैर यो कुरा छोडिदिउँ। अब यो यताको घटना हेर्दा चाहिँ चितवनको यो अचम्मैसम्म यहाँ न्युज आएको रहेछ। अब यो पढिबाची सुनाउँछु, त्यसपछि यो विषयमा हामी डिटेल्समा चर्चा गरौँ। आमाको अँध्यारो जिन्दगीमा उज्यालो भर्ने एउटा महान छोरा भन्ने टाइटलमा एउटा त्यस्तै कथ्य आएको छ समाचार। हजुर हजुर। जसले मलाई जन्माइन् र हुर्काइन् र मेरो खुसीको लागि आफ्नो सम्पूर्ण जवानी र रङहरू ओझेलमा पारिन्, के उहाँलाई जिन्दगीभर एक्लै तडपिन दिनु उचित थियो भनेर एउटा छोराले लेख्छन्। वर्षौँदेखि ती आमाको नाम चाहिँ दीक्षा लम्साल रहेछ। हजुर हजुर। वर्षौँदेखि बुबाको अभावमा आमाले सहेको त्यो मौन एक्लोपन र मनभित्र थिचिएका पीडाहरू छोराले नजिकबाट महसुस गरिरहेका थिए। हाम्रो रूढिवादी समाजले एकल महिलालाई केवल आँसु र चौघेराभित्र सीमित राख्न खोज्छ, तर ती साहसी छोराले समाजको लागि ती पुराना साङ्लालाई तोडिदिए। श्री हरिहर मन्दिरको प्राङ्गणमा ईश्वरलाई साक्षी राखेर उनले आफ्नो आमाको हातमा एक सच्चा र जिम्मेवार जीवनसाथीको हातमा सुम्पिए। त्यो क्षण जब आमा र छोरा एकअर्कालाई समातेर डाको छाडेर रोए, त्यहाँ उपस्थित सबैको आँखा रसाए। त्यो आँसु दुखी भएर खसेको थिएन, त्यो त वर्षौँको पीडाबाट उन्मुक्ति पाएको खुसीको आँसु थियो। आमाको नयाँ जीवनसाथीले पनि ती छोरालाई आफ्नै सन्तानसरह अगालोमा बेरेर धेरै ढाडस दिँदा मानवता र मायाको एउटा अद्भुत दृश्य बनेको थियो। आमाको खुसीभन्दा कुनै धर्म हुँदैन भन्ने कुरा आज यी छोराले साबित गरिदिएका छन्। यो केवल विवाह मात्रै होइन, हाम्रो समाजको लागि एउटा नयाँ साहसिक र उदाहरणीय सन्देश हो। पुनर्विवाह गरी नयाँ जीवनको सुरुवात गर्नु भएका सुन्दर जोडीलाई शुभकामना भनेर यसरी आएको छ। भनेपछि यो एउटा गजबकै घटना घटेछ। यसो गर्नु फोटो देख्नु न यार, अब यो फोटो न है भनेपछि उहाँका नै हो विशेष। यसरी विवाह भएर छ। हजुर हजुर। ल ए मैले पनि हेरेको थिएँ, यो उहाँकै रहेछ। छोरो ठुलो भइसकेको छ होइन पुरै? छोरो ठुलो भयो। बडो भावुक दृश्य रहेछ ल। दृश्य भावुक छ एकदम। हजुर हो। इमोसनल बनाउने खालको। आमा धडधडी रोइराख्नु भएको छ। ओके यस्तो छ, यहाँ अझै टुङ्गिया छ। हजुर हजुर हो। आमाले छोरालाई मजाले अँगालो हाल्नु भएको छ बिचरा रोएर। भनेपछि अब छोराको एकदमै दिल अथवा मन चाहिँ एकदम उदार भएको पाइयो नि त? उदार रहेछ, उदार रहेछ र यो एउटा उदाहरणीय घटना हो, किनभने आफ्नो आमाको पीडा छोराले देख्न सकेनन्। हजुर हजुर हो। त्यसकारण अब छोरा नै लमी बनेर अब आफ्नो नयाँ बुवा खोज्या हुन् या के हो त्यो चाहिँ थाहा भएन। अब यस्तो पनि अद्भुत घटना समाजमा हुँदो रहेछ, एउटा प्रगतिशील घटना हुँदो रहेछ भन्ने कुरोको यो भनेपछि उहाँको आमाले जोसँग अहिले सम्बन्ध गाँसेको छ उहाँले जिम्मेवारी चाहिँ अब राम्रै हिसाबले निभाउनु चाहिँ सही होइन। बाइचान्स भोलि गएर फेरि अब त्यस्तै खालको घटनाहरू घट्यो भने त्यस्तो नहोस्। एकचोटि उनले चेतिसकेका छिन्, एकचोटि उनको डिभोर्स भइसकेका छ, एकचोटि उनको जिन्दगी टुटेको छ,
टुटेको सपना जोड्नको लागि कति मेहनत गर्नुपर्छ, एकदम कति सपना सजाएकी थिइन्। अब के कारणले डिभोर्स भयो, अब त्यो जोडी को थियो, अहिले फेरि अब एक खालको बुढेसकालमा नयाँ लगनगाँठो गाँसिएको छ, हजुर हजुर जीवनको नयाँ सहारा खोजिएको छ। आमा त त्यति साह्रो आधा वयसी जस्तै देखिन्छ लगभग लगभग होइन, उहाँसँग सम्बन्ध जोडिएको चाहिँ अलिकति ज्येष्ठ नागरिक नै देखिन्छ। खैर जे होस्, अब यो जोडीलाई तपाईँको शुभकामना नै भन्न चाहनुहुन्छ होइन पुण्य सर? र त्यो पहिलो घटनामा चाहिँ त्यो नरपिचास, त्यो जल्लाद, त्यो राक्षस, अहिले यो रासपाको सरकार के गर्छ? यस्ता जघन्य अपराध भएको छ, संविधान संशोधन गरेर तुरन्त यस्ता क्रूर अपराधी सिरियल किलरहरूलाई फाँसीको व्यवस्था दिने प्रबन्ध गर्नुपर्छ। गर्दै भइहाल्थ्यो। हजुर हो भनेपछि कडाभन्दा कडा कारबाही हुनुपर्छ, कडाभन्दा कडा कारबाही हुनुपर्छ त्यो अपराधीलाई। र यो नवविवाहित जोडीलाई चाहिँ अब शुभकामना, बधाई। हस्, छोटो मिठो समय र सम्वादलाई धेरै धेरै धन्यवाद। लगेर त्यहाँनिर चाहिँ बच्चाको मृत अवस्थामा फेला परेको अवस्था छ र प्रहरीको प्रारम्भिक रिपोर्ट अनुसार सरसर्ती हेर्दाखेरि यो चाहिँ बलात्कारपछि हत्या गरिएको भन्ने जघन्य अपराधको चाहिँ एउटा घटना सामाजिक सञ्जालमा र विभिन्न समाचार पार्टीहरूमा आइरहेको छ। यो घटनालाई कसरी लिनुहुन्छ पुण्य सर? कठैबरा मेरो गृह जिल्ला बाराको जितपुर सिमरामा यो विभत्स क्रूर राक्षसी घटना घटेछ। म निजगढमा जन्मिएँ, जितपुर सिमरा मेरो जिल्ला नै हो, मेरो जिल्लाभित्रको भूभाग हो र मेरो गाउँसँग मेरो नगरसँग जोडिएको ठाउँ हो र मलाई त्यो ठाउँको प्रत्येक इलाकाको विवरण छ, सबै थाहा छ। म सर्वप्रथम त त्यो मृतक बालिका जस्ता राक्षसहरूले गिद्धले सिनु लुचे चाहिँ त्यो कलिलो त्यो चिचिलो ज्यानलाई त्यो ढङ्गले त्यो अपराधी, त्यो राक्षस, त्यो शैतानले जसरी अब मिडिया रिपोर्ट्समा भनेअनुसार बलात्कारपछि हत्या गरेको छ। म सर्वप्रथम त ती सानी नानीलाई अलविदा अलविदा अलविदा, हार्दिक श्रद्धा सुमन, हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। नानी, तिम्रो आत्माले शान्ति पाओस्, तिम्रो वैकुण्ठमा बास होस्। कठैबरा कस्तो जीवन लिएर आइछौ, कस्तो अवस्था, कस्तो यो कानले पनि के सुन्नुपर्छ। मान्छे कति शैतान राक्षस र यस खालको विलियम शेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खतरनाक किसिमका शैतानहरू, दानवहरू, राक्षसहरू, नरभक्षीहरू जन्मिएका छन्। कस्तो शैतान पैदा भएको होला त्यो बिचरा 3 वर्षको सानी नानीलाई एउटा सफारी चालकले त्यो ढङ्गले बलात्कार गर्यो, बलात्कारपछि हत्या गर्यो। मेरो त कण्ठ अवरुद्ध हुन्छ, मेरो पैताला मुनिको जमिन भाँसिन्छ, टाउको माथिको आकाश खसे जस्तो हुन्छ, भाउन्न हुन्छ। त्यो बोल्न पनि नजान्ने तोते बोली बोल्ने ती सानी नानीलाई कति छटपटी होला, कति पीडा होला, कस्तो क्रूर होला। नेपालमा त्यही भएर फाँसीको सजाय पनि चाहिन्छ भनेको के। यस्ता अपराधीहरू कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधी भनेको अपराधी हो। आकाश पाताल, दुई पाताल, यत्र तत्र सर्वत्र, 3 त्रिलोक 14 भुवन, जताततैबाट खोजेर भने पनि कडाभन्दा कडा कारबाही गर्नुपर्छ। यो अपराधी अहिले भागेर कहाँ पुगेको छ अथवा यसलाई समाउन सफल भएको छ कि छैन प्रहरी। अब एउटा म यो न्युज पढ्छु, त्योभन्दा अगाडि शोकको समुद्रमा डुबेको त्यो परिवारप्रति हार्दिक श्रद्धा सुमन साथै म सान्त्वना पनि व्यक्त गर्न चाहन्छु, संवेदना पनि व्यक्त गर्न चाहन्छु। के गर्नु, हेर्नुहोस् यस्तो वज्रपात भयो त्यो फ्यामिलीमाथि। अब यहाँ न्युज आएको रहेछ, सिमरा घटना, 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या, आरोपी पक्राउ। पक्राउ परेछ यो राक्षस, यो शैतान। यहाँ बाराको सिमरामा मृत अवस्थामा भेटिएकी 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। बालिकालाई चकलेटको प्रलोभन देखाएर बलात्कारपछि हत्या गरिएको खुलेको प्रहरीले जनाएको छ। मङ्गलबार साँझ करिब 5:45 बजे भक्तिनगर स्थित, अब यो अलिकति यहाँ डिटेल्स न्युजै म हेर्दैछु। यो भक्तिनगर भन्ने थाहा छ फेरि मलाई, हाम्रै जिल्लामा हो क्या। मङ्गलबार साँझ करिब 5:45 बजे भक्तिनगर स्थित वीरबहादुर रोकाको टायलले छाएको एकतले घरको खाली कोठाभित्र नाम, थर र बटन नखुलेको अवस्थामा बालिका मृत फेला परेको प्रहरीले प्रहरीलाई प्राप्त भएको थियो। सूचना प्राप्त हुनासाथ इलाका प्रहरी कार्यालय सिमराबाट डिएसपी दिलीप छेत्रीको कमान्डमा
सोको सहित टोली घटनास्थलमा पुगेको थियो। जिल्ला प्रहरी कार्यालय बाराबाट एसपी नरेन्द्र कुँवरको कमान्डमा समेत रहेको कमान्ड समेत सोको सहितको टोली घटनास्थलमा पुगेर अनुसन्धान अगाडि बढाएको प्रहरीले जनाएको छ। थप अनुसन्धानको क्रममा प्रहरी प्रधान कार्यालय वीरगञ्जबाट तालिम प्राप्त कुकुर सहितको टोली परिचालन गरिएको थियो। अनुसन्धानबाट मृतक बालिका जितपुर सिमरा 2 दशपुरी बस्ने मनमती चौधरीको 3 वर्षीय छोरी गरिबा चौधरी रहेको खुलेको छ। प्रहरीको अनुसार गरिबा साउन 31 गते बिहान करिब 8:30 बजे घरबाट हराएकी थिइन्। ना 1J7758 नम्बरको म्याजिकको सहचालक जितपुर 2 सिमरा बस्ने करिब 16 वर्षीय सुमन थापाले बालिकालाई चक्लेट दिएर फकाई फुल्याई घटनास्थलमा लगेको र सो ठाउँमा जबरजस्ती करणी गरी हत्या गरेको खुलेको जनाएको छ। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले सुमन थापा तथा ना 1J7758 नम्बरको म्याजिकका धनी जितपुर सिमरा 4 निवासी 24 वर्षीय प्रोग्रेस चौधरीलाई पक्राउ गरेको छ। प्रहरीले घटनाबारे थप अनुसन्धान भइरहेको जनाएको छ। मृतक बालिकाको शव पोस्टमार्टम तथा थप कानुनी प्रक्रियाको लागि पठाइने तयारी गरिएको बुझिएको जिल्ला प्रहरी कार्यालय बाराको सूचनामा उल्लेख छ। भनेपछि यो 16 वर्ष भन्नाले नेपालको कानुन अनुसार यसलाई पनि नाबालक ठानियो, तर यो अपराधी हो। यो नाबालक मात्रै होइन, यसले जो मान्छे बलात्कार गर्छ त्यो कसरी नाबालक हुन्छ? त्यही त हो। अब प्रहरीले थप सत्य तथ्य बाहिर ल्याओस्। प्रहरीले आफ्नो सूचनामै राखेपछि उसले प्रामाणिक घटना नभइकन राख्दैन। हेर्नु त कस्तो भयो होला। होइन, सबभन्दा ठुलो कुरो भनेको चाहिँ अब बिचरा 3 वर्षको बालक होइन, बिचरा केही जानेको हुँदैन, बालिका केही थाहा हुँदैन, कति जघन्य तरिकाले तपाईँको चाहिँ अब जघन्य अपराधी हो, अपराध गरी एकदम ठुलो अपराधी हो। यो एकदम ठुलो दुष्ट हो, शैतान हो, यो राक्षस हो। यसलाई भनिन्छ मानव राक्षस। केही समय यता खास गरी यो जेनजी आन्दोलन पछाडि समाजमा वात्तै यस खालको हिंसा, हत्या, बलात्कार यस्ता धेरै घटनाहरू हाम्रो सामने आएका छन्। तपाईँकै मिडियामा मैले यस्ता दर्जनौं काण्डको विषयमा बोलिसक्नु भएको छ। घरि नेपाली प्रो, घरि सरिता तिवारी, घरि कसको यस्ता घटनाहरू घटिरहेछ। घरि नेम्बाङ दाजुभाइ एउटा पुण्य सर मैले यहाँ सम्झना गराएँ तपाईँलाई। जस्तो अब इन्डियामा एकजना चाहिँ अब जुन एकजना युवकले आफ्नो बच्चालाई हेर्नुहोस् त त्यो उचालेर पछारेको दृश्य देखाइदियो नि हामीले। त्यो त मलाई सम्झाउन नसम्झाउनु। त्यो घटनामा तपाईँको चाहिँ जसरी इन्डियामा तपाईँको एक्सन लिएर त्यो व्यक्तिलाई फाँसीको सजाय सुनायो, एकदम छिटो फास्ट ट्र्याकबाट कोर्टबाट 3-4 महिना लाग्थ्यो, तर उसले 1 महिनाभित्र केस सल्टाएर उसलाई ह्याङ्गिङ गरिसक्यो। त्यो अपराधीको केस त त्यो झन् मलाई सम्झनै नगराउनुहोस्। त्यसले आफ्नो भाउजूलाई मन पराएछ। हामी कहाँ भाउजूलाई आमा ठानिन्छ, आमा मानिन्छ है। भाउजूलाई मन परायो, भाउजूले त्यो कुरा उसको इन्कार गरेपछि उसलाई लाग्यो कि त्यही बच्चाको कारण उसको भाउजूले उनलाई स्वीकार गरेन, बिहा गर्न मानिनन् भन्ने लागेपछि हाम्रो संस्कार हेर्नु, उनीहरू हाम्रा संस्कारको पाठ सिकाउँछन्। इन्डियनहरू तिमीहरू धर्म छोड्यौ के भन्छन्? भाउजू भने आमा हो, आमाको अर्को प्रतिरूप हो नि। त्यस्तो आमा तुल्य हामी कहीँ पनि उही मगज बिग्रेर बुद्धि सड्किएर कसैले भए छुट्टै त्यहाँ त खुलेआम है भाउजूलाई खुलेआम ताक्ने। अझ होली ताका तपाईँ हेर्नुहोस्, भाउजू भनेपछि च्याप्पै समाएका हुन्छन्। भनेपछि त्यो अपराधीले पनि त्यसको नाम नलिउँ, यो मुख खुल्ला गर्नुपर्छ एकदम। मलाई त त्यो अहिले अपराधीको नाम लिँदा पनि 2 चोटि मुख खुल्ला गर्न मन लाग्यो होइन। अब फेरि लिँदा पनि लिन्न, किनभने यो साह्रै पीडा हुन्छ, छाती दुख्छ कि एकदम। त्यो अपराधीले के गरेछ भने भाउजूलाई आफ्नो बनाउन खोज्यो। आफ्नो बनाउन खोज्दा भाउजूले इन्कार गरिन्, अस्वीकार गरेपछि उसले सोच्यो यो बच्चाको कारण यसले मलाई अस्वीकार गर्यो भनेपछि त्यो निर्दोष 18 महिनाको बच्चालाई लगेर सडकमा तपाईँको 6-7-10 चोटि पछारे गरेर भनेपछि यस्ता राक्षस, यस्ता शैतान बालबालिकाहरू शान्ति क्षेत्र हो। यसै पनि मलाई त्यो कहिलेकाहीँ सोसियल मिडिया यही कारण चलाउनु मन लाग्दैन। गाजामा प्यालेस्टाइनको भूभागमा इजरायलले बमबारी गर नि, त्यो एउटा बच्चा रक्ताम्मै भएर रोइरहेको अवस्थामा भुँडी बाहिर निस्किएको थियो। इट्स टु मच के। यो राक्षस खोज्न तपाईँ कहीँ जानु पर्दैन, यो धरा यही धरतीमा छ। आयो टप्प टिप्यो, मिति पुग्यो, टारेर टारिन्न। त्यो बच्ची, त्यो नानीको पनि आयु त्यति नै रहेछ। मनमती चौधरी बिचरा
गरिब परिवारको सानी बच्ची आमा बुवाको लागि फुल चाहिँ एउटा कलिली भविष्यको एउटा आशाको दीपिका थिइन्। कस्तो अवस्था भयो होला, कस्तो त्यो पीडा भयो होला, त्यो राक्षस, त्यो अपराधी। अब म भन्छु नेपालको कानुनले अब विशिष्ट अवस्थामा त्यसलाई नाबालक भनेर छोडिदिन मिल्दैन। यिनीहरूले त के गर्छन् भने रिहाबमा लगिदिन सक्छन्। हेर्नुहोस् है, नाबालक हो, बुद्धि बिगारो भनेर होइन, बाल सुधार गृहमा लाने चलन छ। हेर्नुहोस् म त भन्छु कानुन संशोधन गरेर यस्ता जघन्य अपराधमा त अझ फाँसी नै हुने व्यवस्था पनि ल्याउनुपर्छ। त्यो त बलात्कार पछिको हत्या, एकदम बलात्कार गर्न सक्ने भनेपछि त कहाँबाट नाबालक भयो। यस्ता घटनाहरू यस्तो घटिरहेका छन्। अब अस्ति भर्खर कता चितवन हो कि कहाँ पनि एउटा घटना घटाएर चाहिँ त्यहाँ त झन् कति महिनाको बालिकालाई दुर्व्यवहार एकदम रक्ताम्य बनाएको। एकदमै हजुर, शैतानहरूको कुरै छोडौ, यो समाज कतातिर जाँदैछ के। अब त्यो त हेर्नुहोस् न, अब एउटा पोडकास्ट पनि देखिरहेको थियो, एकजना चाहिँ अब त्यो ग्यास पड्केर जलेको होइन, तपाईँले पनि सायद हेर्नुभयो होला। बिचरा चाहिँ अब त्यो सानो उमेरदेखि आफ्नै बुवाले बलात्कार गरेको घटनाहरू आइरहेको छ। यो अपराधीहरू मैले तपाईँलाई भनिहालेँ, यो विलियम शेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुङ्खार, अर्थर कानन डायलको उपन्यास शर्लक होम्सको रहस्यमय पात्र वा जेम्स बोन्ड मुभीको पात्र भन्दा पनि खतरनाक, या हलिउड मुभीको थ्रिलर सस्पेन्स फिल्मको क्रूर अपराधी भन्दा पनि खतरनाक अपराधी खोज्न तपाईँ कहीँ जानै पर्दैन। यही धरतीमा छ। ती राक्षस हुन्, ती शैतान हुन्, ती सुध्रिँदैनन्। अब राज्यले तपाईँको यस्तो किसिमको माहौल, यस्तो किसिमको चाहिँ विकृतिमाथि चलाउनु पर्दैन। अस्ति बौद्धतिर एकजना प्रहरी अफिसरसँग कुराकानी हुँदा चिया खाँदा उहाँले भन्नुहुन्थ्यो, त्यहाँ एकजना बाबुलाई, आमा क्यानाडा भएको, ए हजुर हो, एकजना बाबुलाई एकदम मध्यरातमा 2 बजेतिर ट्यापे मुन्द्रेहरूले मेरै घर छेउमा त्यहाँ साङ्घातिक हमला गर्यो तपाईँको। त्यहाँनिर चाहिँ अब एकदमै अब त्यो हेलमेटले चाहिँ अब टाउकोमा प्रहार गरेर स्कुटीमा राखेर त्यसपछि जम्बुडाँडा छेउतिर कता लगेर तपाईँको त्यहाँनिर मरेन भनेर फेरि त्यही ठाउँमा गएर इटाएर हेलमेट प्रहार गरेर तपाईँको ज्यान लियो। अब के भन्ने ल, अब त्यो अपराधीहरू त्यो नसामा थिए अरे, अहिले नसाले छोड्दा गर्व गर्छन् अपराधप्रति। त्यो नेपाली ब्रो भन्ने अथवा कलाकार भन्ने अहिले पनि त्यो शैतानलाई कुनै पश्चाताप छैन। हुन त बेला बेलामा टाउको ठोक्छ अरे लामो समय, उसलाई पत्ती हत्यामा पश्चाताप होइन कि लामो समय बस्नु पर्यो भनेर पीडा छ अरे। भनेपछि अब यस खालका अपराधीहरू, नराधमहरू, राक्षसहरू, नरपिचास, जल्लाद, अपराधी, यिनीहरूलाई जे संज्ञा दिए पनि पुग्दैन। यिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्छु म। अब पुण्य सर, अब यो चाहिँ यही भएर यो 2 तिहाईको सरकार छ। जघन्य अपराधमा, हिंसामा, सिरियल किलर को रूपमा आएकाहरूलाई जस्तो एउटा लाटो व्यक्तिले 6 जना मान्छे काटेर मार्यो, 5 जना हो, सिरियल किलरहरू अथवा यस्ता एकदम क्रूर अपराधीहरूलाई चाहिँ फाँसी नै दिने व्यवस्था नगरेसम्म अपराध घट्दैन एकदमै। किनभने केही वर्ष बस्ने छुट्ने, अझ यो अन्डर एज भनेर या त तपाईँको बाल सुधार गृहमा लाने एकदमै। अब पुण्य सर, अब यो जघन्य अपराधको कुराकानी गर्दा गर्दा एउटा चाहिँ अब एउटा शुभ समाचारको विषयमा पनि हामी कुराकानी गरौँ। एउटा चाहिँ तपाईँको भनौँ न, एउटा छोरीले विशेष गरेर आफ्नी आमा एकल महिला भएको कारणले गर्दाखेरि दुःख पायो भनेर आमाको लागि चाहिँ झैँ बिहे गरिदिएर खुसियाली दिएको एउटा घटना तपाईँलाई मैले लिङ्क हालिदिएको छु। अब यो चितवनमा, विशेष गरी चितवनमा चाहिँ अब यो घटना अथवा चाहिँ यो किसिमको गतिविधि गरिसके पछाडि छोरी पनि वाइको पात्र बनेको छ, छोरा, विशेष छोराले होइन। यो घटनाको विषयमा अलिकति के हो वास्तविकता पुण्य सर? अब यो चाहिँ यो यस्ता घटना पहिला पनि समाजमा घटेका थिए। हजुर हजुर। अब एउटा भनाइ नै छ। झिग्रिया जिल्लामा गोर्खामा गइसके पछाडि त्यहाँनिरको स्थानीयको समस्या बुझ्दै गर्दाखेरि गोर्खालीवासीले हिजोको बाचा सम्झाउँदै गर्दाखेरि उहाँले हामी 4 महिनाभित्र कायापलट गर्न सक्दैनौँ, तर तपाईँहरूको भोट चाहिँ फिर्ता लैजान सक्नुहुन्छ भन्ने हिसाबले उहाँले धम्कीपूर्ण भाषा प्रयोग गर्नुभयो। कसरी हेर्नुहुन्छ यो घटना? भोट भने तपाईँलाई सापट दिया हो, तपाईँलाई पैसा दिएको हो भोट भने फिर्ता लान, ऐचो पैचो हो र? क्या बात गर्नुहुन्छ तपाईँ? यो त केटाकेटी आए, गोली चलाए, मट्याङ्ग्राको सत्यानाश जस्तो भएन। त्यसकारण उहाँले जनताको मतको अपमान गर्नुभयो। अब उहाँलाई के लाग्दो हो भने काठमाडौँमा सिसाको महलमा बस्नुभयो, करोडौँको एसीवाला गाडीमा चढ्नुभयो। अब मास्टर्स पिएचडी गरेका लेभलका व्यक्तिहरू, अफिसरहरू आउँछन्, हजुर नमस्कार, हजुर हजुर सवारी होस्, हुजा जिउनार भयो भन्छन्, यसो हेर्छन्।
अनि प्रहरीको ठुल्ठुला हाकिम एआइजी आइजी डिआइजीले सल्लाह मान्छन्। हजुर हिजोसम्म असैले हेप्थ्यो, हवलदारले झर्की र फर्की गर्थ्यो होइन, अब इन्सपेक्टरले कुट्न खोज्थ्यो, आज तिनका हाकिमले चाकरी गर्छन्। अब एकदम मगमग बास्न आउँछ जहाँ गए पनि। यसो गोर्खामा गएको त मतदाताहरू त्यो घिनौना उनले देखे, मैल कटकटिएको छ, पसिना गनाएको छ, गर्मीको महिना होइन, अब राम्रोसँग ब्रस पनि गरेका छैन होला, सास गनायो होला, के होला। अब तिमीले जनता त मालिक हो नि, वास्तवमा बुझ्नेको लागि श्रीखण्ड हो, नबुझ्नेलाई खुर्पाको पेड। ती त अरू भनेको राष्ट्र सेवक सरकार जनताको करबाट पालिएका हुन्, जनता चाहिँ सार्वभौम हुन्। उनीहरूले भने खै त तपाईँले चमत्कारी केही पनि गर्न सक्नु भएन भन्ने बित्तिकै उनीले झर्को फर्को, उनलाई इरिटेसन भयो। सामान्य ल्याब मात्रै यसो सम्झे त्यो ल्याब मागे के गरे भनेर झिजो मान्छन् नि त, उनी इमोसनल पनि छन्। उनलाई के लाग्यो होला भने त्यत्रा मान्छेले मलाई सलाम गर्छन्, यो अहिले गइरहे भइरहेन त गइरहे खोडा कर्का झार पत्कर यी सबै लुगा राम्रोसँग स्याहार्न नसक्ने, म जस्तो ठुलो बडालाई गिजल्ने, विभिन्न लान्छन लगाउने भन्ने लाएर तपाईँको मत फिर्ता लैजानुहोस् भने होला। अब उनले के सोचेछन् भने मुन्द्रेको कमेडी क्लबमा उहाँ कमेडी दरबारमा गएर उनले कुनै कमेडी प्रस्तुत गरेर सोच्या हो। हातमा टिओबीको ट्याटु खोप्नेहरूलाई के थाहा हुनुपर्छ भने वास्तवमा जनता त्यो मालिक हो जसले अहिले राइट टु रिकल र राइट टु रिजेक्ट भइदियो भए त फिर्ता लिन्थ्यो होला। अब यो भविष्यवाणी हो, अबको चुनावमा अवश्य पनि उनीहरूले आफ्नो मत फिर्ता लिएर तपाईँलाई तपाईँको औकात देखाइदिनेछन्। सूर्य थापाहरूले त तपाईँले मात्रै होइन 181 जनाले नै मत फिर्ता माग्नुहोस् भन्ने खालको टिप्पणी पनि उहाँले गर्नुभएको छ। यो पहिलो र अन्तिमचोटि उहाँहरू निर्वाचित हुनुभयो, त्यसकारण यो मत फिर्ता माग्ने यो 21औं शताब्दीको ठट्टा क्रूर ठट्टा जो अहिले फेरि एउटा जोक्समा गएर परिणत भएको छ, मैले ठट्टा गरेँ भन्नुभयो, कस्तो खेलबाड हो कि यो। त्यही भएर अहिले मन्त्रीमण्डलमा संसदमा भएका मान्छेको बारेमा मान्छेले उखान त्यतिकै हालेका छन्। फेरि त्यही जिल्लामा जाँदाखेरि उहाँले स्थानीय चुनावमा चाहिँ हामीलाई भोट दिएर जिताउनुहोस् भनेर भोट पनि मागेर आउनु, भोट पनि मागे। अब स्थानीय चुनाव कहिले डिक्लेयर गरे हुन्छ नि त, त्यही कारणले छिट्टै हुँदैछ। यहाँनिर काहीँ नभएको जात्रा हाँडी गाउँमा नभएको जात्रा रासोपामा लागिरहेछ। केटाकेटी आयो, गोली चलायो, मट्याङ्ग्राको सत्यानाश भने त्यही भएर होला। ओठ निचर्दा दुध आउने खालका मान्छे मन्त्री भयो भनेर प्रशासकले चिन्ता गर्दैछन्। शासक प्रशासकमा हिंताबोध पलाएको छ। सैकडौँ अफिसरहरूले, काबिल अफिसरले उत्पीडन अन्याय थिचोमिचो सहन नसकेर राजीनामा दिएको छ। अवस्था यस्तो छ। हस् पुण्य सर, धन्यवाद। कर्मचारीको मनोबल गिरेको छ। धन्यवाद, नमस्कार, स्वागत छ तपाईँलाई। धन्यवाद। अब यति बेला सम संस्कृति पार्टीका अध्यक्ष हर्का साम्पाङले आफ्ना पार्टीका केन्द्रीय सदस्य 2 जना राजेश खिमदुङ लगायत 1 जना शुक्र कुमारी राई 2 जनालाई फेसबुकबाट नै उहाँहरूलाई निष्कासन गरेको अवस्था छ। खास कारण के हो, किन निकालेको, किन त्यसरी निष्कासन फेसबुकबाटै गरियो पुण्य सर? यो हिजो अचानक उहाँले फेसबुक स्ट्याटस लेखेर सुरुमा केन्द्रीय सदस्य राजेश खिमदुङलाई उहाँले सस्पेन्ड गरेको, अर्थात् तत्कालको लागि निलम्बन गरेको सूचना जारी गर्नुभयो। राजेश खिमदुङजी त्यही व्यक्तित्व हो जो पहिला सुरुमा हर्क साम्पाङसँग अनबन भएको, त्यति कुरो मिल्दैन थियो उहाँको। पछि उहाँ भोजपुरको टिकट पाउने आशामा पार्टीमा प्रवेश गर्नुभयो। भोजपुरमा धुर्व राईले पाउनुभयो। त्यसपछि अब के नजाने उनीहरूको के खिर्चिङ मिर्चिङ मिलिरहेको थिएन, बिचमा त्यस्तै उस्तै भयो। र अहिले पछिल्लो समय चाहिँ मैले बुझेसम्म कता अनैतिक सम्बन्ध रे, गच्चा मच्चा रे होइन भनेर शुक्र र उहाँको शुक्र कुमारी राईले त विशेष तपाईँको चाहिँ अब उहाँले त एकदमै पटक शारीरिक शोषण गरेको, मानसिक शोषण गरेको भन्नेसम्मको आरोप लगाइराख्नु हो। शारीरिक मानसिक शोषण गरेको, आफूलाई बर्बाद बनाएको भनेर उजुर बाजुर पनि गरेको, के गरेको र राजेश खिमदुङले चाहिँ त्यो कुरा आउटराइट रिजेक्ट गरेर अस्वीकार गरेको भन्ने कुरा आएको छ। खैर अब यो एउटा जटिल समस्याको रूपमा देखा परेको छ र राजेश खिमदुङ अहिले सङ्कटमा छन्। एक त नैतिकताको सवालमा प्रश्न उठ्यो, अर्को चाहिँ पार्टीबाट अब उनलाई हटाइयो। यो कुरा उनको लागि बहुत दुःखद र एकदमै आपत्तिजनक घटना भयो। त्यहाँ हान त भाइ। र फेरि पनि त्यो ढुङ्गा हान त्यो धेरै ठुलो। फेरि पनि म तपाईँलाई के भन्न चाहन्छु भने राजेश खिमदुङलाई उहाँले अनुशासनको कारबाही गर्नु एक हिसाबले जायज छ। किनभने जब यत्रो काण्ड आइसकेपछि भोलि विपक्षीले लगेर
एक त अब ऊ त्यो धरानमा कता कता ट्राफिकलाई गोदेको के गरेको झगडा गरेको साँच्चै भनेर एकजना एकजना हजुर। अर्का महानुभाव विवादमा आएका छन् उनलाई समाइएको भनेको छ हजुर, जे हजुर। गर्दा पनि हर्क साम्पाङलाई सिधै रोस्ट गरिदिन्छन् यहाँ र हर्केको कारण हर्कले गर्दा भनिदिन्छन् के गर्छन् त्यो भएर राजेश खिमदुङको मामिलामा र शुक्र कुमारीको मामिलामा संवेदनशील घटना घट्यो उहाँहरूले यो त्यही बेलामा कारवाही गर्नुभएको छ जतिखेर उहाँहरूले अनिवार्य श्रमदाताको टी सर्ट लगाएर श्रमदानको टी सर्ट लगाएर मात्रै केन्द्रीय समिति बैठकमा आउनु भनेर उर्दी जारी गरेकै केही समयभित्र राजेश खिमदुङजी कारवाहीमा पर्नु भएको छ अब राजेश खिमदुङजीको के प्रतिक्रिया आएको छ मैले हेर्न पाएको छैन उहाँले त यसलाई अस्वीकार गर्नुभएको छ खैर अब यहाँ यसो हेर्दा के देखिन्छ भने उहाँले चाहिँ आन्तरिक रूपमा केही गडबडी भयो कि सरसफाइ गरिहाल्नुहुन्छ उहाँले पार्टीको उपाध्यक्ष यो विगतको बम धमाकाको कारणले पक्राउ पर्दा त सस्पेन्ड गरिदिनु हो उहाँले मित्र परिवारलाई सस्पेन्ड गर्दा उहाँ पार्टीबाट हट्नुभयो भने यस्तो उहाँले स्ट्रिक्टली एक्सन गरेको अपरेसन गरेको धेरै घटनाहरू भनेको पार्टीको लागि फाइदामूलक काम नै हो जनता र पार्टीको लागि जिरो टलरेन्स अगेन्स्ट क्राइम एन्ड करप्सन अर्थात् केही दोष लागेमा दोष भोलि प्रमाणित होला नहोला प्रमाणित नभएमा पुनर्स्थापित हुन्छ प्रमाणित भएमा निष्कासन हुन्छ त्यो होला त्यसकारण उहाँले जे एक्सन गर्नुभएको छ त्यो चाहिँ जनताको भावना अनुसार त्यो पार्टीको स्वस्थता अनुसार पार्टीले एउटा अपराध भ्रष्टाचार र नैतिक पतनलाई यति पनि सहदैन हजुर हजुर मोरल इन्टिग्रिटी डाउन गरेका मान्छे पार्टीको केन्द्रीय सदस्य हुन सक्दैन भन्ने मेसेज दिन पनि उहाँले सख्त कारवाही गर्नुभएको बुझियो एकदम अब पुण्य सर अब एउटा घटना मैले तपाईँको फेसबुकमा हेरेको थिएँ अब सम संस्कृति पार्टीकै हिजो जोडिनु भएको निनाचन्द्र राईलाई चाहिँ एकजना पत्रकारले प्रश्न गर्दाखेरि हिजोको दिनमा हर्का साम्पाङ पनि पक्राउ परेको घटना थियो उहाँ लामो समयसम्म जेलमा थुनिन सक्नुहुन्थ्यो त्यो घटनामा छुटकारा दिलाउने काममा मैले सहयोग गरेको हो भन्ने हिसाबले उहाँले दिइराख्नु भएको थियो यो धरान खानेपानीको विषयमा प्रश्न उठेको भन्ने कुराहरू त्यो घटनामा उहाँहरूलाई थुनामा राखिएको भन्ने कुराहरू आएको छ यो घटनाको विषयमा केही जानकारी होइन त्यो कहिले भेट्छ उहाँ मेयर नहुँदैको कुरा होला हजुर हजुर मेयर भएपछि त त्यस्तो घटना पक्कै मेयर हुनुभन्दा अगाडिको कुरा नै होइन त्यो मैले उहाँलाई फर्स्ट टाइम भेटेकै घटनाको सेरोफेरोमा होला त्यतिखेर उहाँलाई ताम्मे हुने गरी पिट्ने कुट्ने लछार पछार पार्ने अनि उहाँ पनि विद्रोही चरित्र लिएर कार्यालय घेराउ गर्न जाने घरि सिडिओ अफिस जाने घरि घोपा क्याम्प स्वास्थ्य उसमा जाने अभियान चलाउने गर्नुहुन्थ्यो हो त्यो बेलामा चाहिँ उहाँलाई अलिकति सङ्कट पारेका थिए होला अब निनाचन्द्रजीहरू निस्किसकेका छन् एकदम अब उनले मेयर ताकेका थिए अब मेयरको क्यान्डिडेटको उहाँलाई होइन धनबहादुरजीलाई प्रोजेक्ट गर्नुभयो साम्पाङज्यूले त्यो भएर निनाचन्द्रजीले अहिले उहाँलाई एक्सपोज गर्ने गरी यो अभिव्यक्ति दिएको होला एकदमै अब यो हुँदै गर्दा नि यतापट्टि जस्तो भनौँ न चाहिँ उपसभामुखको विवाद पनि जारी छ यति बेला उहाँले एउटा अन्तर्वार्तामा गएर सम संस्कृति पार्टीकै के कार्यकर्ताहरूले मलाई भोइस म्यासेजबाट ज्यान मर्नेसम्मको धम्की दिन थाल्यो भन्ने खालको कुराहरू पनि उहाँले गर्नुभएको छ एक्सपोज गर्नुभएको छ त्यहाँनिर त्यसैमा जोडेर हर्का साम्पाङलाई चाहिँ वल्ल हेर्नुहोस् त हर्का साम्पाङकै पार्टीको कार्यकर्ताले यसरी धम्क्याउन थालेछन् भन्ने खालको आवाजहरू पनि उठिरहेछ नि पुण्य सर के हो यो खासमा भन्ने भने चाहिँ त्यो छोटे पठानले फोन गरेको धम्काएको भनेर यिनले बढी त्यो एक्सपोज गरेको जस्तो देखियो खास गरी यो एउटा के दिवाकर शाहको कुन चाहिँ एउटा मिडिया एसटिपी खबर हो त्यो मार्फत चाहिँ भोइस सुनाउने त्यो काम गरिएको थियो अब यसो चाहिँ मलाई के लाग्छ अब कतिले त यो उपसभामुख र त्यो अर्को कुनै के जातिको त्यसको नाम नलिनु होला तिनीहरूको बिचको यो सम्बन्ध आदि इत्यादि भनेर एक्सपोज गरिदिने यो छोटे पठानहरू हो झगडा गर्ने पनि उनीहरू नि न्युज दिने पनि उनीहरू भनेर यो उपसभामुखको च्यानलबाट कुरा आइरहेछ त्यो क्षेत्रबाट तर मलाई जस्तो लाग्छ हर्क साम्पाङले त स्नेह देखाउनु हो जमिनबाट उठाएर उहाँले मधेसको एउटा उत्पीडित चेली ठाकुर समुदायको चेली भनेर उहाँले सांसद बनाउनु हो सांसद बनाएपछि अब सायद उहाँलाई उपसभामुख बन्ने रफू चक्करले चाहिँ हर्क साम्पाङ त भगवान हो भन्न थाल्नुभयो एकदम भिडियोहरू साक्षी छ पोडकास्टमै गएर बोल्नुभयो सबैमा बोल्नुभयो त्यसपछि जब उहाँले पद पाउनुभयो उहाँले युटर्न गर्नु उहाँ राष्ट्रपामुखी हुनुभयो म सुन्दैछु उहाँको यात्रा राष्ट्रपातिर सोझिएको छ र भविष्यमा उपसभामुख पद
को टर्म सिद्धिएपछि उहाँ राजसभा छिर्नुहुन्छ हजुर। तर उहाँको राजनीतिक भविष्य छैन किनभने अनि उहाँ नेकपा राजनीतिक एमालेका होइन। शङ्कर पोखरेलले नि प्रष्ट रूपमा भन्नुभयो उहाँले तपाईँको चाहिँ जुन किसिमबाट उपसभामुख भएर राजसभाका हरेक गतिविधिहरूमा मौन समर्थन गर्नु भएको छ यसको मतलब चाहिँ राजसभाबाट निकट हुन थाल्नु भएको हो कि भन्ने हिसाबले कटाक्ष गर्नु भएको छ कि शङ्कर पोखरेलजी एमालेको शङ्कर पोखरेल हजुर। महासचिव होइन त्यो त प्रश्न हो मैले त पहिलेदेखि भनेको जुन दिन उनले प्रधान न्यायाधीश चयनमा श्रम संस्कृति पार्टीको आधिकारिक निर्णय विरुद्ध रासपाको टेरिटोरीमा गएर उभिन् र रोल नम्बर 4 को मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशज्यू सिफारिस गर्दा उनले च्याट जीपीटीको शरण लिएर सूचना लिएर जसरी उनले म कानुन जान्दछु या गर्छु वा गर्छु भनेर केटाकेटी घिसेपिटी कुरा गरेर त्यही किताबमा उभिन् त्यो दिनबाट प्रष्ट भयो नि उहाँ एक त अब उहाँलाई डिक्टेट गर्न मिल्दैन होइन उहाँलाई त्यो वास्तवमा श्रम संस्कृति पार्टीले रुलिङ गर्न मिल्दैन उहाँलाई अब हुइप लाग्दैन तर पनि एउटा काम त उहाँले धेरै अति नै गर्नु भने श्रम संस्कृतिले गर्न सक्ने हो नि त हर्क साम्पाङ भावु दयालु मधेसको उत्पीडित ठाकुर समुदायको चेली ठाकुर भनेर फेरि कपाल काट्ने समुदाय कुनै राजा महाराजा छोटे महाराजाहरूको होइन सामान्य किसिमको घरानाको चेली हुनाले अहिले पनि उहाँले दया गरिरहनु भएको छ अघि होइन उहाँले त तपाईँको प्रष्ट रूपमा चाहिँ हामीले उपहार दिएको हो भन्ने हिसाबले भनिसकेपछि उपहार फिर्ता लिन चाहनुहुन्न उहाँले यस्तो भोलि परिस्थिति बदलियो भने नि केही कथम उहाँले संसदमा उहाँलाई समानुपातिक सांसदबाट फिर्ता बोलाउनु हो भने के हुन्छ त्यो त पदेन हो किनभने उहाँ समानुपातिकको सांसद हुनुहुन्छ र न उहाँ उपसभामुख हुनुहुन्छ त्यही हो त्यो सांसद पदै रहेन भने के हुन्छ उहाँ उपसभामुख रहनुहुन्न तर उपहारै दिइसकेपछि त्यसरी फिर्ता बोलाउने काम त फिर्ता उपहारै फिर्ता लिने काम त नहोला नि त पुण्य त्यो त एउटा मेटाफोरिक कुरा हो होइन त्यसलाई त्यो बदल्न सकिन्छ कुनै ठुलो कुरै भएन थियो त्यसलाई माया गरेर उपहार भनिन्छ अब त्यसकारण उहाँको त्यो महानता हो ग्रेटनेस हो हर्क साम्पाङ भनेको त यो अब चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा घोटिने व्यक्ति हो अब उपसभामुखज्यूको अब भनिन्छ त्यतिखेर धनुषामा जुन घटना घट्यो उहाँले एक शब्द निन्दा भर्सना गर्नुभयो हर्क साम्पाङज्यूलाई जुन घटना घट्यो त्यत्रो होइन दुष्टहरूले झन्डै दोस्रो गौर हत्याकाण्ड घटाएर उहाँलाई नक्कली क्रिस्चियन देखाएर वा जानकी मन्दिरको ढोका लगाएर उहाँका साथीहरूलाई अचार बनाउने गरी उहाँलाई अचार बनाउने गरी धन्न उहाँले बुद्धि पुऱ्याएर ज्यान बचाउनु हो दोस्रो गौर घटना घटाउन खोजेका थिए दुई देशका नागरिकताधारीहरू त्यहाँ उभिएका थिए तर त्यो घटनामा उहाँले काहीँ अपसोच खेद व्यक्त गर्नु भएन उपसभामा आफ्नो पदीय दायित्व निर्वाह गर्नु भएन भन्ने व्यापक गुनासो त छ नि होइन उहाँ आफै समस्याको भुमरीमा फसिराख्नु भएको छ यति बेला उहाँ आफै चाहिँ अब एकदमै गृहमन्त्री गुहार्नु पर्ने अवस्थामा पुगेको भन्ने कुरा केही अभिव्यक्ति आयो त्यो भएको कारणले गर्दा नि हुनसक्छ नि पनि सर त्यो त हो के हर्क साम्पाङज्यूले गरे हो र हर्क साम्पाङज्यूले त उहाँलाई सुविधा दिनुभएको छ त्यो पद दिनुभएको छ असीम अनुकम्पा गर्नुभएको छ निगाह गर्नुभएको छ त्यसको सट्टा उहाँले कृतज्ञता होइन कृतज्ञता देखाउनु भयो राजनीतिक बेइमानी देखाउनु भयो म तपाईँलाई के भन्छु भने कुनै पनि व्यक्तिको विषयमा चरित्र हत्या हुने गरी प्रोपोगन्डा गर्नु हुँदैन गरिनु हुँदैन तर मामिला किशोर श्रेष्ठजीको होला किशोर श्रेष्ठजीलाई अस्ति सर्वोच्चको परमादेशले सार्वजनिक मुक्त गर्यो तपाईँ हामीले छलफल गरिरहँदा दिउँसोको 2-3 बजी उहाँको म्याद थपिया थियो एकदम हजुर हो जिल्ला अदालतबाट राति फेरि सर्वोच्चबाट तपाईँको परमादेश सर्वोच्चमा मुद्दा थियो बदली प्रत्यक्षीकरणको रिट थियो त्यहाँ कम्प्युटर डेस्कटप मोबाइल सहित उपस्थित हुन भनेको थियो सर्वोच्चले भनिदियो यो त कुनै मुद्दै बन्न सक्दैन जो मान्छेले उजुरी हालेको छ ऊ आफै आफ्नो फोटो अपलोड गरिरहेको छ भने कसरी यो हुनसक्छ त्यसकारण यो कुनै मुद्दै बन्दैन भनेर वरिष्ठ विद्वान महान्यायाधिवक्ता के अरे न्याय विद्वान व्यक्तित्वहरू वरिष्ठ अधिवक्ता शम्भु थापा टीकाराम भट्टराई लगायतका महानुभावहरूले बुलन्द आवाजमा बहस गरेपछि सर्वोच्च अदालतबाट बालकृष्ण ढकालजीको एकल इजलासले उहाँलाई हाजिरी जमानीमा तारेकमा साधारण तारेकमा राखेर अनुसन्धान गर्नु भनेर रिहा गर्दै थियो भने उहाँको नैतिक विजय हो सबै हो त्यसपछि सायद उहाँहरूलाई औडाब उहाँहरूले सोच्नु भएको थियो त्यहाँ अमरकान्तहरूको निवेदनका आधारमै लामो समय किशोर श्रेष्ठ पूर्वपक्षमै जान्छन् सरकारले त्यसलाई एउटा इगोको रूपमा लियो उसको इगोको हारको रूपमा लियो
फेरि अब रुबी कुमारी ठाकुरले के न भयो, आकाशै खसे जस्तो, धरती नै फाटे जस्तो, 10 रेक्टर स्केलको भूकम्प आए जस्तो गर्नुभयो। उहाँको ठुलो चरित्र हत्या भयो भन्नुभयो। जबकि किशोर श्रेष्ठजी भन्नुभएको छ आत्मविश्वासका साथ उहाँसँग फोटो छ अरे, छाप्नु भएको थिएन, उहाँले छाप्नु भएको छैन। भनेपछि फोटो छ भन्नुभएको छ। भोलि त्यो फोटो ल्याब परीक्षण गरेर सत्यापन पुष्टि भयो भने के हुन्छ? उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने अवस्था आउन सक्छ। कानुनी रूपमा पनि उहाँ सङ्कटमा पर्नुहुन्छ। अनि रिहाई लगातार उहाँ त हतार गएर तपाईँको ललितपुरमा गएर उहाँले चाहिँ उजुरी दिनुभयो, तर प्रहरीले तपाईँको चाहिँ पर्याप्त रूपमा त्यसले अनुसन्धान गर्दाखेरि पक्राउ गर्न सकिएको अवस्था चाहिँ छैन। फेरि अब होइन, हिजै किशोर श्रेष्ठले गएर फेरि उ गर्नुभयो नि त, उहाँले दिशा लिनुभयो नि त, निषेधाज्ञा जारी गर्नुभयो र उहाँलाई पक्राउ गर्न नमिल्ने गरी अदालतले आदेश दिएको छ नि त, निषेधाज्ञा गराएको छ। त्यसकारण प्रहरीलाई पनि यो घटना अनौठो लागिरहेको छ कि एउटा व्यक्तिलाई तपाईँ कति सताउनुहुन्छ, घरि पक्रिनु भएको छ, घरि के गर्नु भएको छ। अब रुबी कुमारी ठाकुरजीको हकमा चाहिँ म यति भन्न चाहन्छु कि तपाईँको यो पद नितान्त अस्थायी हो। तपाईँले यो एकदमै बारुलाको अरिङ्गालको गोलामा ढुङ्गा हान्ने काम गर्नु त भएको छैन भनेर कतिले बेनिफिट अफ डाउट लिएका छन्। तपाईँले यो छोडिदिनुहोस् क्या, तपाईँले छोडिदिनुहोस्। तपाईँ हाम्रो बहिनी जस्तो राजनीति गर्ने मान्छे, शासन सत्तामा पुगेका मान्छे सानोतिनो कुरा, खुद्रा मसिना कुरामा अल्झिँदैनन्। अब भोलि यही मानौ न त्यो फोटो किशोर श्रेष्ठले देखाइदिए वा सार्वजनिक गरे, ल्याब परीक्षण भएर प्रमाणित भयो भने त कृष्णबहादुर महराको जस्तै तपाईँको पद जान्छ त, तपाईँलाई नि सङ्कट पर्न सक्छ। शिकारी खोदिया शिकार हो गएको अवस्था नआओस् हामी यो भन्छौँ। र जहाँसम्म किशोर श्रेष्ठजीको कुरा छ उहाँलाई जसरी पनि सडाउने, किनभने यहाँ प्रश्न देखियो। अब म रुबी कुमारी ठाकुरजी नै इन्डियन एम्बेसीको घेरामा हुनुहुन्छ भन्दिनँ, त्यो मसँग प्रमाण छैन। तर इन्डियन एम्बेसी अथवा भारतीय पश्चिमा शक्ति केन्द्रसँग नजिक भएका व्यक्तिले उहाँलाई घेरा हाल्न खोज्या भन्ने कता कता मान्छेले बेनिफिट अफ डाउट लिएका छन्। किशोर श्रेष्ठजी चाइनाको अनन्य मित्र भनिन्छ। उहाँले प्रेसिडेन्ट सी जिनपिङलाई राष्ट्रपति नहुँदै भेट्नु भएको छ अरे। चिनिया विदेश मन्त्री वाङ यीसँग पनि उहाँको सम्बन्ध छ। त्यसपछि स्टेट काउन्सिलर याङ जेइचीसँग पनि सम्बन्ध छ, नेपाल आउँदा भेटेकै हो। र उहाँ चिनको घगडान मित्र, विश्व प्रेस काउन्सिलको उहाँ वरिष्ठ उपाध्यक्ष पनि हो। इन्टरनेसनल फेडरेसन अफ जर्नालिस्टले त पत्रकारमाथिको धरपकड गैर संवैधानिक र मानवाधिकारको बर्खिलापमा छ भनेर स्टेटमेन्ट नै दिन्छ। नेपाल पत्रकार महासङ्घले आफ्नो पूर्व महासचिवलाई पक्राउ गरेकोमा खेद व्यक्त गर्दै आन्दोलित भएको छ, उसले प्रोटेस्ट गरेको छ। प्रेस चौतारी, प्रेस युनियनहरू सबै मुखर भएर आएका छन्। र रुबी कुमारी ठाकुरजीलाई म भन्न चाहन्छु तपाईँको पद अस्थायी हो, तर किशोर श्रेष्ठजीको त्यो पत्रकारिताको पोजिसन चाहिँ स्थायी हो। नम्बर उहाँ जारी राख्नुहुन्छ। अब सरकारले अलिकति किशोर श्रेष्ठजीलाई बुझ्न सकेनन् क्या। अहिले उनीहरूले के सोचे भने रासपाको मात्रै उहाँ विरोधी हो भन्ठाने, त्यो होइन। सत्तामा रहेर गल्ती गर्ने कसैलाई उहाँले कहिल्यै छाडेको छैन। प्रतिपक्षको भूमिका निभाइरहेको छ। अरूका छोरा चीनमा, ब्यारिनमा, वामदेवका छोरा चीनमा भनेर लेख्ने पनि उहाँ नै। केपी शर्मा ओलीज्यू विरुद्ध न्युज लेख्ने पनि उहाँ नै। त्यति मात्रै होइन, उहाँले न्युजै उहाँ विरुद्ध न्युज कसै विरुद्ध उहाँले न्युज लेख्नु भएको थियो, त्यो न्युज लेखिएकाहरू नै उहाँको पक्षमा, प्रेस स्वतन्त्रताको पक्षमा आए। माधव नेपाल आउनुभयो, वामदेव आउनुभयो, केपी शर्मा ओलीज्यू आउनुभयो, सबै आए नि त। अब उहाँले सेनाको बारेमा गुप्तभन्दा गुप्त समाचार ल्याउँदा सेनाले गोलीको शिकार बनाएन होइन। अब उहाँलाई सिद्धाउँछु भनेर लागेकै थियो। शाही शासनमा अब गायक प्रवीण गुरुङको हत्याको विषयमा, दुर्घटनाको विषयमा लेख्नुभयो, खोइ त्यो विषयमा दरबारले एक्सन लिएन। बहुदल कालमा उहाँले काङ्ग्रेस एमाले सबको बारेमा खुलस्त गर्नु केही गरेन। तर तपाईँलाई म भन्छु, मैले चिनेको किशोर श्रेष्ठजीको कैयौँ यस्ता गुणहरू छन् जसले त्यो सतले गर्दा पनि उहाँ टिकेको भन्छु म। उहाँको कर्म अझै नसिद्धिएको कारण त्यो उहाँ अस्ति रुनु पनि भएछ। भारतीय भएर अपराधीहरू ड्रगिस्टहरूको बिचमा 5 दिनसम्म राखियो, सुत्नै पाउनु भएन भन्ने खालको कुरा, सुत्न पाउनु भएन, डिस्टर्ब भयो, असुरक्षा महसुस गर्नुभयो भनेर उहाँ रुनु भएछ, भापियल हुनुभएछ। त्यो हेर्नुहोस्, स्वाभाविक हुन्छ। ड्रगिस्टहरूको बिचमा राख्दा हेरेसमेन्ट हुन्छ। हामी कहिल्यै जाँड रक्सी, चुरोट, बेडी, खैनी, सुपारी, पान, गाँजा, भाङ नखाने भाइ, कष्ट हुन्छ, पीडा हुन्छ।
अब भनेको मानसिक दबाब दिन खोजेको जस्तो देखियो हैन त? त्यस्तो त प्रष्ट छ। मानसिक दबाब दिने, प्रताडना गर्ने, छोरी कुटेर बुहारी तर्साउने। म तपाईँसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर विश्वप्रसिद्ध दार्शनिक भोल्टेयरले भनेकै थिए। अब किशोर श्रेष्ठजीको कुरा गर्दा खालि श्रीसा कार्कीको आत्महत्याको प्रसङ्ग अगाडि बढाइयो। हजुर हजुर। तर खुद श्रीसा कार्कीको फ्यामिलीले अहिलेसम्म एक शब्द चुइक्क बोलेको छैन। केही कलाकार मिडियामा आएर गए। अब श्रीसा कार्की ज्यूको जुन गम्भीर दुर्घटना भयो, आत्महत्या भयो, त्यो नहुनु पर्थ्यो। अब उनको आत्माले शान्ति पाओस्। यसमा किशोर श्रेष्ठले दर्जनौँचोटि आफ्नो मिडियाको तर्फबाट माफी माग्नु भएको छ। उहाँ कतातिर विदेश जाँदाखेरि त्यो न्युज छापिएछ। हजुर हजुर। अब त्यसो त किशोर श्रेष्ठलाई हत्यारा भन्ने, जबकि अदालतबाट उहाँले सफाई पाउनु भएको छ। राक्षस भनेर त भोलि रुबी कुमारी ठाकुरले लेखेको स्ट्याटस त उपसभामुखज्यूले त्यो अदालतमा पेश होला नि। उहाँले राक्षस भनेर पनि प्रमाणित गर्नु पर्ला नि। हजुर हजुर हो। त्यो पाटो चाहिँ उहाँले याद गर्नु भएको छ। सिसाको घरमा बसेर सिसाको घरमा ढुङ्गा हान्नु हुँदैन भन्ने कुरो त याद गर्नुपर्छ। अब अहिले प्रमाण नपुगेको हेर्दा नि किशोर श्रेष्ठको पक्राउलाई प्रतिशोध मान्न सकिन्छ राज्यको? यो त्यो देखियो, प्रतिशोध जस्तै देखियो त कि प्रमाण जुटाएर परिपक्व मुद्दा बनाउनु पर्थ्यो। अब तपाईँलाई एउटा कुरा भनौँ, किशोर श्रेष्ठको कलमको कारण, कलमको तागतको कारण भैरवनाथ गढमा तत्कालीन शाही नेपाली सेनाले मार्न ठिक्क पारेका कृष्णकेशी, हिमाल शर्मा लगायतका 1 दर्जन व्यक्ति मारेर गाड्न ठिक्क पारेका व्यक्ति, आँखामा कालोपट्टि लगाएका व्यक्तिको जीवन त बाँच्यो नि त। त्यो त ठुलो उपलब्धि होला। त्यसकारण त्यसमा त किशोर श्रेष्ठजीको कलमको चमत्कार किन नभन्ने। त्यस्ता सद्गुणहरू पनि होला। जेनजी आन्दोलन उहाँलाई बढी टार्गेट गरेको चाहिँ यो जेनजी आन्दोलनको प्रतिवेदन बाहिर ल्याए। अनि यो टिओबीको आतङ्क मचाउनेहरू, टिओबीको मतियारको संरक्षकको, टिओबीले के गर्यो, अनि राजसभाका सांसदहरूको यो कुन विदेशी महिलासँग लसिएर के भयो भनेर जो यो सत्तारूढ घटकका मान्छेहरूले त्यहाँ बोलाइदेऊ न, सत्तारूढ घटकका मान्छेले गडबडी गरेका छन्। उहाँले निर्ममतापूर्वक समाचार लेख्नु हो, त्यही समाचार लेखेको प्रतिशोधमा समाएको टार्गेट बनाइयो विशेष। तर एउटा कुरा ख्याल गर्नु होला, कवि पत्रकार कृष्णसेन इच्छुकको हत्याको न्युज निकाल्ने पनि उहाँ हो। सत्य तथ्य समाचार लेख्ने कुरोमा त कहिलेकाहीँ उहाँभन्दा कान्तिपुर, अन्नपूर्ण धेरै पछाडि छुटेको छ। त्यसकारण जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् रवि, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् किशोर श्रेष्ठ भनेर पनि भनिन्छ। हजुर हजुर हो। अब हिजो अलिकति सदनको कुराकानी गरौँ। हिजो सदनमा जुन किसिमबाट उपसभामुखले हिजो केही चलाउनु भएको थियो, त्यहाँ निर्देशनहरू दिएको देखिरहेको थियो। उहाँको क्षमतालाई यसो हेर्दाखेरि नि उहाँको जुन शैलीबाट सभामुख उहाँले कन्ट्रोलिङ गर्नु पर्थ्यो, विपक्षीहरू यति जोडदारसँग चाहिँ अब त्यहाँनिर आवेगमा उठेको देखि त्यसलाई कन्ट्रोल गर्नुपर्ने चाहिँ भूमिका निभाउनु पर्थ्यो नि, त्यो भूमिका कसरी हेर्नु? त्यहाँ मलाई चाहिँ के लागिरहेको छ भने यो रासोपाले लहेर यो श्रम संस्कृति हर्कले चुनेको उपसभामुखको क्षमता भनेर उहाँलाई एक्सपोज गरेर जानी जानी आफू अनुपस्थित भएर बेला बेलामा त्यो भूमिका चाहिँ उपसभामुखलाई सभामुखले दिइरहेछन्। सभामुख पनि कुनै कौन्सा तालिम प्राप्त दमन्ना टुङ्गाना वा कृष्ण प्रसाद भट्टराई हुन् र होइन नि त, सुभाष नेमाङ त होइन। त्यसकारण त्यहाँ उपसभामुखको त कुरै छोड्नुहोस्, उहाँलाई त न्यूनतम चेतना ज्ञान छैन। पहिला उहाँले के भन्नुहुन्थ्यो, नेपाली पनि राम्रोसँग बोल्न जान्नुहुन्न। अब यो वास्तवमा भन्ने हो भने श्रम संस्कृतिले उहाँलाई त्यतिखेर उत्पीडित जातिको प्रतिनिधि भनेर चुनेकोमा अहिले आफै पश्चाताप गरिरहेको होला जस्तो लाग्छ मलाई। लाजै भयो कि श्रम संस्कृति पार्टीकै लाज भयो या त। त्यसकारण अब यो छोडिदिउँ। अब यो हेर्नुहोस्, केटाकेटी आयो, गुरेली चलायो, मट्याएको सत्यानाश, कस्ता कस्ता मान्छे मन्त्री भए, कस्ता प्रधानमन्त्री भए, कस्ता सभामुख उपसभामुख भए, कस्ताले राजकीय पद होल्ड गरे, यो सम्झिँदा पनि दिङमिङ लागेर आउँछ। अब त्यस्तै कुराकानी गर्दा नि पुण्य सर, अब हिजो सदनमा जुन किसिमबाट सभामुख र आशिका तामाङको भनाभन भयो होइन, त्यो भइसके पछाडि परराष्ट्र मन्त्रीसँग उहाँले राख्नुभएको जुन किसिमको चाहिँ प्रश्नको उत्तर छ, त्यो उत्तर नपाइसके पछाडि असन्तुष्टि व्यक्त गर्दै उहाँ एकदमै झोक्किँदै त्यहाँबाट रिसाएर सदनै बहिष्कार गरेर हिँड्नुभयो। यो घटना अब हेर्नु न, यो सरकारलाई सरकार मानिदिनु पर्ने बाध्यतामा हामी छौँ। सरकार जस्तो छैन, मन्त्रीमण्डल जस्तो छैन, प्रधानमन्त्री जस्ता छैनन्, मन्त्री जस्ता छैनन्। गैर जिम्मेवारीले भरिएका मानिसहरू छन्, केटाकेटी स्वभावका छन्, न अध्ययन छ, न भाषा छ, न प्रस्तुति छ, न भू राजनीतिको ज्ञान छ, न देशभक्ति छ, न केही छ।
रित्ता रित्ता भाडा जस्ता बढी बजेका एकदम यिनीहरू देख्दा ताजुब लाग्छ, अचम्म लाग्छ, अनौठो लाग्छ। त्यस कारणले गर्दाखेरि अब यो आशिका तामाङ बहिनी कराउनुहुन्छ, के गर्नुहुन्छ अब तर उहाँले उठाएको मुद्दा त केही हदसम्म ठिक छ भन्नेहरू पनि छन् त पनि सर। होइन, मुद्दा त ठिक छ। उहाँले आफ्नो निर्वाचन क्षेत्रलाई लक्षित गरेर धेरै मुद्दा उठाउनुहुन्छ। राष्ट्रिय मुद्दा एकजना कम्बोडियामा भएको जुन सबको विषयमा कुराकानी उठाउनु भएको थियो परराष्ट्र मन्त्रालयसँग होइन, उहाँले स्पष्ट जवाब पाउनु भएन। अहिले त्यो ठिक छ, त्यो उहाँले चिन्ता गर्नुभएको छ। एकजना राई भाइ सन्तोष राई भाइको सब उठोस् भनेर। अब उहाँहरू अभियन्ता पनि हुनुहुन्थ्यो, त्यसको लागि सरकारकै मुख ताक्नु पर्दैन। अहिले त उहाँले तपाईँको चाहिँ सहयोगको अभियान जुटाउन थाल्नु भएको छ, सरकारको भरोसा पर्दैन, हामी आफै चन्दा उठाएर भए पनि लिएर आउँछु भनेर सार्वजनिक। त्यो चन्दा उठाएको कुरो चाहिँ निट एन्ड क्लिन हुनु पर्यो है, एक एक पाइ पैसाको हिसाब जनतालाई दिनु पर्यो, पारदर्शिता। यो चाहिँ राजा मर्नु हो है। सांसद आफै चन्दा उठाउन लाग्नु भने चाहिँ कानुनी राज्यको धज्जी हो। अरू कसैले कुनै अभियानकर्ताले सक्छन्, सांसदै चन्दा उठाउन लाग्ने यो राम्रो कुरो भएन। अनि हर्क साम्पाङजीले त खुब तारिफ गर्नुभयो नि, आशिकाजी एकदमै सफा मनका धनी हुनुहुन्छ, उहाँ पनि बाध्यतामा पर्नु भएको हो भन्ने खालको चाहिँ स्ट्याटस हिजो भर्खर अहिले यस्तो हर्क साम्पाङज्यू आफू जस्तै अरूलाई सोच्नुहुन्छ, भावुक हुनुहुन्छ, त्यसकारण उहाँले अझै धेरै स्टडी गर्दै जाँदा भरे सत्य तथ्य खुल्छ। अब जनआस्थाले प्रमाणसहित जर्मनीको पिआर भएको छापिदिएकै थियो एकदम। अब यो चेक काण्ड त छँदैछ, 135 करोडको चेक काण्ड। अब यो दुवै पक्ष चाहिँ अलिकति त्यस्तै काममा संलग्न भएको, त्यस्तै जालसाजीपूर्ण काममा दुवै पक्ष संलग्न भएको भनेर मान्छेले टिका टिप्पणी गरिरहेका छन्। दुवै यो झगडिया पक्षको प्रवृत्ति नै उस्तै भनेर पनि भनेका छन्। खैर अब यति कुरो चाहिँ म तपाईँलाई प्रष्ट भन्न चाहन्छु कि अब यहाँ हेर्नुहोस्, यो काहीँ नभएको जात्रा हाँडी गाउँमा, अहिले हाँडी गाउँमा नभएको जात्रा सिंहदरबारमा आइजिपी दानबहादुर कार्कीज्यू लाई फुली थुत्ने अर्थात् उहाँलाई पदमुक्त गर्ने, बर्खास्त गर्नुपर्छ भन्ने त्यो अभ्यास हुँदैछ। पर्दाभित्र त्यही खेल भएको छ र त्यसैको एउटा डेमोको रूपमा खगेन्द्र सुनारले लेखा समितिको बैठकमा न्यू खोजेका हुन् भनिन्छ। उहाँ तिनले अन्टसन्ट आरोप लगाए, तर यो कुरो त्यति सजिलो छैन। यदि खोस्वानी भयो भने पनि नजिर छ। विगतमा सरकारले अच्युत कृष्ण खरेलको पद खोसेर ध्रुवबहादुर प्रधानलाई आइजी बनाउँदा वामदेव गौतमले पछि अदालतले अच्युत कृष्ण खरेललाई नै आइजिपीमा पुनर्स्थापित गरेका थियो। नेपालको इतिहासमा त्यो पहिलो र अन्तिम घटना थियो। आइजी खोसुवा गरेर फेरि नियुक्त भएको, अहिले हुन त आइजी खोसुवा गरेका छैन। केही कथम त्यस्तो घटना घट्यो भने अदालतले दानबहादुर कार्कीजीलाई नै पुनर्स्थापित गरिदिने बेर छैन। उहाँ अदालत जानु हो नि एउटा कुरो भने यतापट्टि खगेन्द्र सुनारले जुन किसिमको चाहिँ आरोप लगाएको थियो पुष्टि हुन गाह्रो छ। त्यो पुष्टि होइन, त्यो फन्टुस आरोप हो भनेर मान्नुहोस् न, किनभने पुग्न पुच्छरको आरोप भन्छ कि न हलो न धुरीको बलो, न जिली न गाँठी, केही न कामको आरोप हो त्यो। र तपाईँलाई मैले भनिहालौँ कि वास्तवमा अहिले हुन त पूर्व गृहमन्त्री ओम प्रकाश अरियालको एउटा कन्फेसन्स पनि मैले पढेँ। त्यो कति साँचो उनको भिडियो त हेरेको छैन। उनले भगवती माईको मन्दिरमा गएर कसम खान सक्छन् रे, उनले पैसा खाएका छैनन्। म्यादी पोसाकको विषयमा, म्यादी प्रहरीको लागि पोसाक खरिदमा अरबौँ रुपियाँ निकास अब कसले निकाबाट, कोष तथा लेखा नियन्त्रण कार्यालयबाट त्यो हतारमा गरिएको थियो। टेन्डर आह्वान गरेर गर्ने समय थिएन रे। त्यसपछि व्यापक पैसा घोटाला भएर करोडौँ रुपियाँ चाहिँ यिनको विदेशी ब्याङ्क खातामा परेको भनेर यो बालेन सरकारले अख्तियार मार्फत अनुसन्धान अगाडि बढाएको भन्ने कुरा आएको छ। तर कुरा के छ भने जतिखेर उनले आला काचालाई होइन परिपक्वलाई भोट दिनु भने त्यो बेलादेखि नै आफ्नो हिजोको सल्लाहकारको यत्रो फुर्ती भनेर बालेन शाह झोकिरहेको भन्ने कुरा आएको छ प्रधानमन्त्री। अब हेरौँ न। अब तर आइजी साहबलाई भूमिकाविहीन बनाउन चाहिँ खोजिया छ। अब यो कस्तो पुग्न पुच्छरको आरोप भने आइजी साहब भनिरहनु भएको छ उहाँको घरमा एक सुगो चोरी भएको छ। खगेन्द्र भन्छन्, खगेन्द्र सुनार होइन चोरी भएकै छ। अब 3 करोड चोरी भएको छ, चोरी भएको मान्छेलाई पनि उसमा राखेको छ भन्ने कुराको विशेष ब्युरो भने कहाँ हो? मलाई त क्रिमिनल इन्भेस्टिगेसन डिपार्टमेन्ट अफ पुलिस सिआइबी थाहा छ है, अनि त्यसपछि लागु औषध ब्युरो थाहा छ, मलाई चाहिँ साइबर ब्युरो थाहा छ, यो विशेष ब्युरो भनेर थाहा छैन। उहिले हाम्रो गाउँमा भन्थे कि यदि तपाईँले आफ्नो घरमा चोरी भएको स्वीकार्नुहुन्न र कसैले चोरी भएको एकोरो रटान लगाउँछ भने या त त्यही चोरको सरदार हो या त ऊ चोरको मित्र या नातेदार हो भन्थे। अब के कसो हो मलाई थाहा भएन। अब खगेन्द्रजीले
जनतालाई बुझाइदिनु पर्यो कि ती चोरहरू को हुन्, यातना पाउने को हुन्, मानव अधिकार आयोगमा गएर तुरन्त रिपोर्ट गर्नु पर्यो उहाँले। चोरी भएको पैसा कहाँ गयो होला, पैसा कहाँ गयो र कहिले चोरी भयो, केही सीसीटीभी फुटेज त होला। आइजीको घरमा सीसीटीभी फुटेज हुँदैन। अनि फेरि आश्चर्यको कुरा के भने आइजी निवास कहाँ हुन्छ, हेडक्वार्टरभित्र हुन्छ, त्यहाँ कसरी चोरी हुन सक्छ? हेडक्वार्टरभित्र कहिले चोरी हुन्छ? यो त के भने जेनजी आन्दोलनपछि नि प्रहरीको मनोबल गिराउने प्रयत्न भएको थियो। फेरि उहाँ सिसाको घरमा बसेर अर्काको घरमा ढुङ्गा हान्दै हुनुहुन्छ। तपाईँलाई मैले एउटा कुरा सम्झाइहालौँ, उहाँ आफ्नै तीनटा मुद्दा छ, मात्र धरौटी खोलेको छ। काभ्रे जिल्ला अदालतमा मनिषा गौतमले दिएको मुद्दा छ मानहानीको, सुर्खेत जिल्ला अस्पतालमा कुटपिट र मानहानीको मुद्दा छ। तीनवटा फौजदारी केस टाउकोमा लिएर हिँडिरहनु भएको छ। ती सारा मुद्दा विचाराधीन छ। भोलि त्यसको फैसला भएर उहाँले सजाय भोग्नुपर्ने अवस्था आयो भने उहाँको सांसद पदै रहँदैन, नरह्यो बाँस नबज्यो बाँसुरी। अहिले आइजी साहबको नाममा डिप फेकबाट बनाएको अडियोहरू सायद त्यो डिप फेकबाटै होला, एआईबाटै होला, त्यो भाइरल भइरहेको छ। अब यस्तो के भइरहेछ, जस खबरदार कर्तव्यनिष्ठ आइजी दानबहादुर कार्कीज्यू, जसको वर्दीमा अहिलेसम्म पनि भ्रष्टाचारको खासै छिटा लागेको मानिँदैन, र सक्षम गृह सचिव राजकुमारज्यूलाई, श्रेष्ठज्यूलाई हटाउने कुरा यो सरकारले सपनामा पनि नदेखोस्। पुण्य सर, अब यति बेला जस्तो भनौँ न, अब कर्मचारीहरू प्रशासनमा केही सुधार आयो, सुशासन केही कायम हुँदैछ भन्ने आश गर्दै गर्दा अहिलेका मन्त्री परिषदका मन्त्रीहरू महिनौसम्म नभेटिने, अब जनताको काम 2-3 दिनमा हुनुपर्ने कामलाई मन्त्रीसँग भेट्न गाह्रो भएर लामो समयसम्म भेट्न नपाउने भन्ने खालको कामहरू नहुने भन्ने गुनासो आएको छ। यो सरकारको मन्त्री परिषदको रवैयालाई कसरी हेर्नुहुन्छ तपाईँले? यो त झोरै छ नि, यो रवैया त अत्यन्तै निन्दायोग्य, आलोचना योग्य छ। हजुर, मन्त्रीहरू भने बडा हाकिम जस्ता भए। अब म कुनै पनि व्यक्तिको यदि बिरामी भएमा उसको स्वास्थ्य लाभको कामना गर्छु, चाहे त्यो राजा होस्, चाहे मन्त्री होस्, चाहे प्रधानमन्त्री, चाहे मेरो मैले त कसैलाई दुश्मन बनाएको छैन, कसैले मलाई दुश्मन सोध्छ भने त्यसको पनि म स्वास्थ्य लाभको कामना गर्छु। म गेट वेल सुन भन्छु, टेक केयर भन्छु। र सुनिल लम्सालज्यूलाई भाइरल ज्वरो आयो होला, रुगाखोकी लागेछ, अफसोस छ। तर हेर्नु त हेलिकप्टर लिएर गएर उहाँलाई रेस्क्यु गरियो, या त हाच्छौ गऱ्यो भने पनि हङकङ लन्डन लान्छन्। त्यहाँको जनताले बिरामी भयो भने सिटामोल पाउँदैन, त्यहाँ सिटामोल पाउँदैनन्, मृगौलाको डायलोसिस गर्न सकेका छैनन्, क्यान्सरका रोगीहरू थलामै थलिएका छन्। अनि राज्य त विवेदकारी भयो। अब यिनीहरू चाहिँ पञ्चायतकालका बडा हाकिम वा सिडिओ जस्ता अथवा अञ्चलाधीश जस्ता गजदम्म परेर बस्छन् होइन, बोल्दा पनि पैसा तिरौला चाहिँ गर्छन्, बडो दम्भ देखाउँछन्, घमण्ड देखाउँछन्। छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्रेको खहरे हेर कत्तिको गडगडाउँछ भनेर कवि शिरोमणि लेखनाथ पौडेलले भन्नु नि भएको थियो। त्यसकारण यिनीहरूको कुरा गरेर साध्यै छैन। अब यिनीहरू त कस्तो भने साँच्चै भन्ने हो भने यिनीहरूलाई के हो सपना जस्तो लागेको छ, उपहारमा पद आए जस्तो छ। त्यो हुन त ओभर एक्टिङले ग्रस्त छन्, तिनको एक्टिङ अलिक ओभर एक्टिङको रोगले सताएको छ। तर त्यो सन्दीप छेत्रीले अस्ति सिंहदर राजको नाम फेरौँ भन्ने कालको क्यारिकेचर गरेर देख्दै थिएँ, स्वर्णिम वाग्लेको मिमिक्री गरेर देख्दै थिएँ। अब यस्तै छन्। केपी शर्मा ओलीको पनि मन्त्रीहरू नि अब त्यो हेर्नु भएन तपाईँ, त्यो मिलेको छैन। केपी शर्मा ओलीज्यू र प्रचण्ड मिलेको छैन, बेकार हो। त्यही भएर मैले ओभर एक्टिङ भने। नारद खतिवडा, सामदेव शेर्पा, मनोज गजरेल, जोगिन्दर पानवाला, उनीहरू आफ्नो फिल्डमा अब्बल छन्। सुबोध गौतम हेर्नुहोस्, यो बाबुराम भट्टराईको एक्टिङ गरेको। अब यहाँ मलाई चाहिँ के लाग्छ, साँच्चै एकजना तपाईँको चाहिँ अब उसमा के अरे कमेडी बाज भन्ने जानेर तपाईँ पनि पुग्नु भएको होला, त्यहाँ एकजना चाहिँ के एकजना धर्मेन्द्र के समथिङ एउटा चाहिँ कमेडियनले मधेसी मुलको हुनुहुन्छ, उहाँ नेकपा एमालेका सूर्य थापा लगायतका चाहिँ गेस्ट बनेर जानुभएको रहेछ। त्यो विषयमा रोस्ट गर्यो भनेर व्यापक धम्की आयो, घरैबाट निस्किन सकिएन भन्ने खालको कुराहरू आयो नि। पुण्य सर के हो त्यो? हेर्नुहोस्, गाई जात्रा पनि नजिकै आउँदैछ, भदौबा हो क्या अरे, दिनुहोस् गरी खान दिनुहोस् के कमेडियनहरू, यो सेन्स अफ ह्युमर पैदा गर्नेहरूलाई बेचैन नबनाउनुहोस्, गरी खान दिनुहोस्। अनि यो रोस्टको नाउँमा पनि चिकन रोस्टै गरिदिने, जथाभावी भनिदिने, जे पनि भन्ने, व्यक्तिको गरिमामा आँच पुग्ने गरी भन्ने। मैले कतिवटा प्रोग्राम क्यान्सल गर्छु, कहिले हार्नै सकिँदैन, अब जानै पर्छ। नकारेर 1-2 वटा कदम कदाचित पुगिराख्नु भएको छ। त्यसकारण त्यो रोस्ट हो, चिकन रोस्ट बनाउँछन्।
अब यस्तो हो कि त्यो रोस्ट हो भनेर जान्दा जान्दै नजानु नि राम्रो। हलेदो भनेपछि नकट्याउनुहोस् क्या, हजुर हो। गएपछि रोस्ट हान्छन्। एकदमै तपाईँ जोगीहरूको अखडामा पुगेपछि वेदान्ती बहस गर्नुहुन्छ होइन, रक्सी भट्टीमा पुगेपछि रक्सी खाने मान्छे भेटिन्छ एकदम हो। दुध खाने ठाउँमा जानु भने दुध खाने मान्छे भेटिन्छ, चिया खाने मान्छे भेटिन्छ। त्यही हो कुरा, सकेसम्म नजाँदा राम्रो। अब अहिले काङ्ग्रेसको आधिकारिकताको विवाद हेर्नुहोस्। हजुर हो। म हिन्दू हो भनेर देउवाले हडबडिएर भने। अब अहिले देउवा कम बाठा छन्, रवि लामिछाने छ, टाकटुकै कुरो मिलाएर उनी नेपाल आएको विश्वास गरिन्छ। हजुर त्यही जेन्जीले उनलाई आयो काल बनायो। जेन्जी नाउँमा गगन जेन्जी भन्दा रहेछन्, रक्ताम्बे भए, देशमा आउन सकेनन्। आज त्यही देउवा यही देशमा मर्छु भनेर आयो नि, यही देशमा पिण्ड खान आयो नि त। उनी 1979 सालले 84 वर्षका पुगिसके। त्यो देउवा आज आफ्नै देशमा आएका छन्। अब प्रचण्डले उहाँलाई चुनौती दिनुभयो नि, अब तपाईँ यदि हिन्दू भन्दै अब हिन्दूपट्टि चाहिँ अब जुन किसिमको त्यो लाइनमा गएर राजाको लाइनमा तपाईँ जान थाल्नुभयो भने देश पनि दुर्घटना हुन्छ भन्ने हिसाबले प्रचण्डजी त त्यसै अतालिनुहुन्छ। उहाँले भने म वैदिक सनातनी हिन्दू हो भने उहाँले सबै कुरो राजनीतिको लाइन बताउनु भएको छैन। अर्को कुरो, भू राजनीतिले सिद्धान्त जन्माउँदैन, सिद्धान्तले भू राजनीति जन्माउँदैन, भू राजनीतिले सिद्धान्त जन्माउँछ भनेर रबर्ट डी कप्लानले DPRK कोरिया, डेमोक्रेटिक पिपुल्स रिपब्लिक अफ कोरियाको विषयमा स्पष्ट रूपमा भन्नुभएको छ नि। जुसे विचारधारा न चिनिया जनवाद जस्तो न रुसी समाजवाद जस्तो त्यो मौलिक किसिमको छ भनेर। माओ त्से-तुङले एसियामा 2टा राजादेखि नेपालको राजा महेन्द्र अनि त्यसपछि कम्बोडियाको राजा नरोत्तम सिंहमानुक यी चाहिँ कम्युनिस्ट जस्ता छन् भनेका थिए। नेपालका राजाहरू तपाईँहरूले परिकल्पना गरे जस्तो होइन र यो देशले माग्दछ भने देशभन्दा ठुलो कुरो केही छैन। राजाको शिरमा सिरफेस पनि लाग्न सक्छ। देउवा धेरै रियालिटीमा छन्। त्यस कारणले गर्दाखेरि रवि लामिछानेले फेरि गगन थापा जसले उनलाई सहकारी ठग भन्यो अनि त्यसपछि सङ्गठित अपराधी भन्यो, जेल पुर्यायो भन्ने विश्वास गर्छन्। जेलमा कुर्रिँदै थिए अरे, अहिले सही मौकाको तलासमा छन्। रविलाई गहिरो विश्वास के छ भने बालेन शाहको सट्टा उनी सर्वोच्चबाट सफाई पाएर उनले क्लिन चिट पाएर उनी वास्तवमा त्यतिखेर प्रधानमन्त्री बन्न चाहन्थे। गगन थापाले अदालतमा जादु चलाएरै उनको बाटो छेकेको भनेर उनी आग बबला थिए। त्यही भएर निर्वाचन आयोगमा पनि रवि लामिछानेले गगन काङ्ग्रेसको वैधानिकता समाप्त पारेर त्यसलाई भाङ्रेस साबित गर्न विशेष महाधिवेशन खारेज गराएर नियमित महाधिवेशनवालालाई नि मान्यता दिलाउन त्यतिखेर साह्रो एकदमै पापड बेलेका थिए, असफल भए। अब अहिलेको अवस्थामा चाहिँ रवि लामिछानेकै इच्छाअनुसार आएको एटर्नी जनरल हुनुहुन्छ। उहाँले सदिच्छा राखेर रोल नम्बर 1 अन्तर्गत रोल नम्बर 4 भए पनि कनिष्ठ भए पनि प्रधान न्यायाधीश बनेकै उहाँकै इच्छामा प्रधान न्यायाधीश चुनिएको भनेर विश्वास गरिन्छ। तिनै मनोज कुमार शर्माज्यू सम्माननीय प्रधान न्यायाधीशज्यूको सदिच्छा अन्तर्गत काङ्ग्रेस पुनरावलोकनको काङ्ग्रेसको फेरि यो मुद्दा पुनरावलोकन भएको छ, पुनः खुलेको छ। त्यसमा त स्वत छ नि, भनेपछि विशेष महाधिवेशन भन्दा अगाडिको अनुसार पनि जान सक्छ भन्ने काङ्ग्रेस जनहरूले के भन्छन्। जहाँ शेखर पूर्णबहादुर देउवा एक ठाउँमा हुन्छ त्यहाँ आधिकारिकता त 100% पाउनुहुन्छ। अब शेरबहादुर यो पछि दोहोरिँदैनन्। उनी 1979 सालको 84 वर्ष भए वानप्रस्थमा जान्छन्, राजनीतिक परिस्थिति फेरिन्छ। र तपाईँ यति कुरा ख्याल गर्नुहोला, महाधिवेशन प्रतिनिधिहरूको शनाखत मात्रै राम्रो छ भयो भने गगनले 40% महाधिवेशन प्रतिनिधि पनि अन्तिम दिन बन्द सत्रमा सामेल भएको प्रमाणित गर्न सक्दैनन्। अनि त्यसपछि त गगन काङ्ग्रेस भाङ्ग्रेस हुन्छ। अनि स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा बसेर काङ्ग्रेस ठ्याक्कै विशेष महाधिवेशन भन्दा एक दिन अगाडि पुग्छ। त्यति बेला के भएको थियो भने वास्तवमा काङ्ग्रेसभित्र महामन्त्री गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा, सहमहामन्त्री प्रदीप पौडेलहरू कारबाहीमा परेका थिए। अब त्यसपछि चाहिँ काङ्ग्रेस अब यिनीहरू के फर्गिभ बट फर्गेटको सिद्धान्त घोकेर हिँड्ने नेल्सन मण्डेला जस्ता हुन् र गान्धी हुन् र यिनले चुम्मा चाटी गर्छन्। गगन तिमीले केटाकेटी बुद्धिमा हामीलाई हटायौ, केही छैन, ठिकै छ आऊ भनेर दिन्छन्। किस्तीमा राखेर महामन्त्री दिन्छन्, ब्याजसहित बदला लिन्छन् उनीहरूले। गगनको राजनीतिक भविष्य अन्धकार हुन सक्छन्। यसै पनि गगनले आफ्नो खुट्टामा आफै बन्छ र हाने। गगन यसो नगर, 2-4 दिन पर्ख, नियमित महाधिवेशन पर्ख, तिमी सभापति हुनु प्रधानमन्त्री हुनु भने नमाने गगनले रविकै डिजाइन अनुसार उठेको अमरेश हार्नु किन पर्यो भने देउवा काङ्ग्रेसका कसैले पनि उनलाई भोट दिएनन् र अन्तर्घात गरेर हराइदिए। अब हो त्यही नियति। आज गगन प्रधानमन्त्रीको सोलिड क्यान्डिडेट पनि हुन सक्थे
देशव्यापी काङ्ग्रेसको यस्तो डिफिट हार पनि नहुन सक्थ्यो र नियमित महाधिवेशनमा उनी सभापति आउन सक्थे। अब सम्भवतः अस्ति घनश्याम भुसालले त्यही गगन थापा कागती डिचोरिए जस्तो अनुहार लगाएर यत्रो अनुहार लगाएर बसेका थिए। अब उनी नुन खाएको कुखुरा जस्तो झोक्रिरहेका थिए। तिनलाई देखेर एकदमै मायालु भावमा घनश्याम भुसाल जो वामपन्थी वरिष्ठ नेता हुनुहुन्छ उहाँले के भन्नु हो, सायद अब उहाँ त मन्त्री पनि भइसकेका मान्छे हो, आधिकारिक काङ्ग्रेसको मान्यता देउवाले पाउला र गगनजी हेरेको हेरै हुने होला भनेर चिन्ता सङ्केत गर्नुभयो भनेपछि परिस्थिति यस्तो छ। अब जस्तो भनौँ न चाहिँ यति एकजना सदनमा चाहिँ राजसभाको सांसदले पुरानो पार्टीहरूलाई 35 वर्षसम्मको चाहिँ अब गुन्डाराज चलाउनु भएको भन्ने आरोप लाउनु पनि पुण्य सर, के हो यो? अरे ज्वाला सङ्ग्रहलाई बहिनीलाई म भन्न चाहन्छु, तपाईँलाई दुःख सुखमा सङ्कटमा हामीले पनि हिजो सहयोग गरे। आज तपाईँले आफूलाई ठुली बढी ठान्नु होला, तर आउने यहीँ हो। तपाईँ रिटायरमेन्ट हुँदा म सत्तामा पुग्छु, फरक त्यति हो तपाईँ र मेरो। तपाईँ रिटायर भएर तपाईँहरू जीवनमा पहिलो र अन्तिमचोटिको लागि संसदमा पुग्नुभयो, त्यति हो। तपाईँ माइन्ड नगर्नु होला, यो अकाट्य सत्य हो। मेरो भाषा अलिक तितो होला। तपाईँ जतिखेर राजनीतिबाट सन्यास दिनुहुन्छ त्यतिखेर चाहिँ तपाईँहरूको उदय म त हमेसा राजनीतिकमा छु, सत्तामा पुग्छु म, यति म ग्यारेन्टी गर्छु। मलाई पूर्वाभास छ। र उहाँले 35 वर्ष भन्नुभयो नि सत्तामा बसेर रजगज गरेका, गुन्डाराज चलाएका। अनि त्यो 35 वर्ष भने कहिलेदेखि हुन्छ भने 2048 सालदेखि 35 वर्ष जोड्नु त 83 साल। 83 भनेको 35 वर्ष। बालनजीले सत्ता सम्हालेको 82 सालमा, रवि लामिछाने 80 सालमा मन्त्री भएका छन् भने त्यो बिचमा उहाँहरू पनि जोडिन्छ त्यसमा, जोडिनु के घटाएर भन्नु पर्थ्यो होइन? जाँदा जाँदै पुण्य सर, जस्तो यति बेला प्रधानमन्त्री बालेन शाह र इन्डियाका सेना अध्यक्षको बिचमा भेटघाट भएको छ, यो के हो? राजनीतिक भेटघाट हो? नियमित प्रक्रिया हो। यस्तो हो, इन्डियाको प्रधान सेनापति आर्मी चिफ यहाँको पनि अनररी आर्मी चिफ हुन्छ, मानार्थ आर्मी चिफ हुन्छ। नेपालको आर्मी चिफमा पनि उहाँ मानार्थ आर्मी सेना प्रमुख भनेर त्यसरी शपथ खुवाइन्छ। त्यही भएको त्यो सिलसिलामा नेपाल आएको, मोदीको सन्देश लिएर आएको होला, सेना मार्फत आएको होला। उहाँ नेपालमा पनि सेनाकै ब्याकिङमा उदाएको, उताको पनि सेनाको प्यारो हुनुभयो होला। राजनीतिमा केही फरक पर्दैन त्यसले खासै? होइन, फरक भन्दा पनि उनको भारत भ्रमण गर्ने तीव्र लालसा छ, त्यो पुरा होला। तर यही बिचमा दुःखद खबर, भारतले नेपालीलाई थाङ्नामा सुताएर ट्रान्जिट पोइन्ट एक बनाएर व्यापार थालिसक्यो। हामी हेरेको हेरेछौँ, यो दुःखद कुरा हो, त्यसलाई क्यान्सल गर्नु पर्यो। हस्, समय र संवादलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू।